खास गरी अहिले प्रतिनिधि सभा फेरि विघटन भएको छ र निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ कार्तिक 26 गते र मङ्सिर 3 गतेका लागि दुई चरणमा गरेर प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। यस सन्दर्भमा काफी प्रश्नहरू उठेका छन्। यो असंवैधानिक भयो भनेर विरोध गर्नेहरूले विरोध गरिरहेका छन्। यसै प्रसङ्गमा अन्य कतिपय कुराहरूलाई राजनीतिका विषय बनाएर चर्चा परिचर्चा गर्ने वा विरोध गर्ने आलोचना गर्ने काम पनि भइरहेको छ। सरकारले जारी गरेका अध्यादेशहरूको सन्दर्भमा, नागरिकता सम्बन्धी अध्यादेशको सम्बन्धमा यस्ता प्रश्नहरूमा पनि चर्चा हुने गरेको छ। यसमा म थोरै संक्षिप्त चर्चा गरेपछि साथीहरूसँग साथीहरूका जिज्ञासालाई स्पष्ट पार्ने कोसिस गर्नेछु। पहिलो कुरा COVID-19 को बारेमा, यो एउटा महामारी हो, यो सामान्य अवस्था होइन। त्यसकारण मैले भन्ने गरेको छु र यथार्थ हो, सामान्य अवस्थाका हाम्रा अस्पताल, अस्पतालका बेड संरचना, आइसियु, सिसियु अथवा हाइली डिपेन्डेन्सी युनिट्स, यस्ता कुराहरू, अक्सिजन, अक्सिजन सिलिन्डर्स अथवा भेन्टिलेटर्स, यस्ता कुराहरू, हाम्रा अक्सिजन उत्पादन गर्ने प्लान्ट्स, अक्सिजन सप्लाई गर्ने व्यवस्था, यी कुराहरू पनि सामान्य अवस्थाका कुराहरू यस असामान्य महामारीको स्थितिमा स्वाभाविक रूपमा कम हुन्छन् र त्यसले एउटा गम्भीर समस्याको रूप लिन्छ। त्यसले भइरहेका संरचना, साधनहरू, जनशक्ति, औषधि सामर्थ्य सबै चिजलाई चुनौती दिन्छ र त्यसलाई हामीले द्रुत गतिले स्रोतहरूको व्यवस्था जुटाउने, व्यवस्था गर्ने, सरसामग्री जुटाउने, आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त पार्ने र नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो दोस्रो लहर राजनीतिक हिसाबले अदालतलाई दबाब दिने प्रयोजनका लागि पनि र जनदबाब सिर्जना गरेर न्याय निरूपणलाई प्रभावित गर्ने उद्देश्यले अथवा एक ढङ्गले भन्ने हो भने थ्रेट खडा गर्ने हिसाबले त्यसरी पनि यी विषयहरू उठेर उठाइए, जसले गर्दाखेरि सामाजिक दूरी कायम राख्नुपर्ने जस्ता कुराहरूमा कमी आयो। त्यस्तै अन्य कतिपय कुराहरूमा जनताको अलिकति मनोविज्ञान के पनि भयो भने अब यो नियन्त्रण भइसक्यो, केही हुँदैन भन्ने मनोविज्ञान पनि भयो। अर्कोतिर आस्थागत पक्षहरू, धार्मिक कारणहरू आदिले गर्दा पनि कहीँ कुम्भ मेला, त्यस्ता कुम्भ मेलामा फेरि आस्थाका कारणले सहभागी हुनै पर्ने र त्यस्तो कुम्भ मेला जस्ता कुराहरू वा धार्मिक जात्रा जस्ता कुराहरूमा भिडभाड गर्नै पर्ने, यस प्रकारका कुराहरूले पनि
सजिलो गयो सङ्क्रमण र खुला सिमानाका कारणले पनि यो दोस्रो लहर पनि त्यसै गरी सजिलोसँग फैलिन पायो र हामीले यसलाई तीव्र गतिले बढ्नबाट सुरुका केही समय रोक्न सकेनौँ र अब यसको बढोत्तरीलाई कन्ट्रोल गरिएको छ बढोत्तरीको स्थिति छैन अब संक्रामक व्यक्तिहरूको संक्रमित व्यक्तिहरूको संख्या बढ्दो छैन अब नियन्त्रणमा छ बरु घट्दो छ मृत्युदर बढ्दो छैन अब घट्दो छ र यसरी एक ढङ्गले यसलाई नियन्त्रणभित्र ल्याइएको छ र नियन्त्रणभित्र ल्याउनका लागि हामीले हाम्रा प्रयासहरू सम्पूर्ण केन्द्रित गऱ्यौँ हाम्रा प्रयासहरू केन्द्रित गर्न सकै हाम्रा प्रयासहरूमा साथ सहयोग दिने हाम्रा छिमेकी मित्र राष्ट्रहरू अन्तर्राष्ट्रिय समुदाय विश्व स्वास्थ्य सङ्गठन संयुक्त राष्ट्र सङ्घका मातहतका विभिन्न सङ्घ संस्थाहरू र अरू तमाम सङ्घ संस्थाहरू व्यक्तिहरू जसले यसमा योगदान पुर्याउनु हो धेरैले योगदान पुर्याउनु भएको छ विभिन्न देशका सरकारहरूले सामग्रीहरू आपूर्ति गर्नुभएको छ कसैले नगद सहयोग गर्नुभएको छ सबैलाई म नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु हामी भ्याक्सिन उत्पादक होइनौँ तर भारतपछि दक्षिण एसियामा भ्याक्सिनको प्रयोग सुरु गर्ने खोपको सुरु गर्ने हामी दोस्रो देश हौँ उत्पादक नभए पनि हामीले सुरु गऱ्यौँ र हामीले खोपको क्रमलाई अगाडि बढाइरह्यौँ हाम्रा छिमेकीहरूले अनुदानमा पनि सहायता गर्नुभयो र हामीले किन्न पनि प्रारम्भ गऱ्यौँ तर बिचमा जब स्थिति उत्पादक देशहरूमै भयावह भयो अथवा त्यसको वितरण विभिन्न देशहरूमा वितरण त्यसको माग बढी भएर आपूर्ति त्यसको अनुपातमा पुर्याउन नसक्ने स्थिति भयो ती अनेक कारणहरूले गर्दा भ्याक्सिनको सहज उपलब्धता र हामीले तीव्रताका साथ भ्याक्सिनेसनका कामलाई अगाडि बढाउन सकेनौँ तर हामीले यसलाई निरन्तरता दिएका छौँ र हाम्रा प्रयासहरू जारी छन् अहिलेसम्म भारतबाट 20,00,000 डोज आइसकेको छ र चिनबाट 8,00,000 डोज पहिले आइसकेको थियो र हिजो सम्माननीय राष्ट्रपतिज्यू र चिनिया महामहिम राष्ट्रपतिका बिचमा भएको कुराकानीबाट थप 10,00,000 डोज चिनले अनुदानमा दिने भएको छ यसरी अहिलेसम्म चिनले 18,00,000 अनुदानमा दिने भारतले 10,00,000 दिइसकेको छ 10,00,000 थप हामीले किनेर ल्याएका छौँ यसरी 28,00,000 डोज भएर अर्को 10,00,000 आइपुग्दाखेरि हामीसँग 38,00,000 डोज उपलब्ध हुन्छ अरू भ्याक्सिन ल्याउनका निम्ति हामी प्रयासरत रहेका छौँ अहिले यो असहज अप्ठ्यारो परिस्थितिमा संयुक्त राष्ट्रसङ्घका यहाँ आवासीय प्रतिनिधि र त्यसै गरी विश्व ब्याङ्कका क्षेत्रीय निर्देशक लगायत विभिन्न राजदूतावासहरू सबैको पनि जस्तो प्रकारको सकारात्मक सहयोग रह्यो यो हाम्रा निम्ति खुसीको कुरा हो र मैले अघि नै भने म सबैलाई धन्यवाद भन्न चाहन्छु अब पनि म अन्तर्राष्ट्रिय समुदायलाई नेपालको परिस्थितिलाई सामना गर्नका लागि अब खास गरी भ्याक्सिन उपलब्ध गराउने कुरामा डोनेसन हुनसक्छ भने ठिक छ डोनेसन हुन सक्दैन भने हामी किनेर पनि लिन तयार छौँ
त्यस कारण हामीलाई भ्याक्सिन उपलब्ध गराउने कुरामा सबैसँग हामी आग्रह गर्न चाहन्छौँ जहाँ जहाँबाट सकिन्छ। तर एउटा प्रश्न के छ भने अलिकति 2-4 लाख 5 लाख 10 लाख गरेर लिन अप्ठ्यारो हुन्छ किनभने डबल डोज लगाउनु पर्ने हुन्छ र एउटा मान्छेलाई एउटाको डबल डोज र फेरि अर्को एउटालाई एउटाको सिङ्गल डोज अर्कालाई फेरि त्यसैलाई अर्काको डबल डोज गर्न मिल्दैन उही औषधिको डबल डोज गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि यसले अलिक गजेङ मजेङ हुने सम्भावना त्यसलाई ध्यानमा राखेर हामी यो भ्याक्सिन अलिक ठुलो पैमानामा आओस् भन्ने चाहन्छौँ। लगभग झन्नै 2 करोड जस्तो व्यक्तिहरूलाई थप भ्याक्सिन दिनु छ अर्थात् झन्नै 4.25 करोड भ्याक्सिन हामीलाई चाहिन्छ हाम्रो पपुलेसनलाई। त्यस कारण अलिक ठुलो मात्रामा हामीलाई भ्याक्सिन उपलब्ध गराउनका निम्ति म सबै मित्रहरूसँग पनि आग्रह गर्न चाहन्छु र यो कुरा यहाँहरूका सञ्चार माध्यमहरूबाट जाओस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। नेपालमा अहिले हामीले विभिन्न माध्यमहरूबाट विभिन्न विधिहरूको प्रयोग गरेर पनि सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्ने कुरा र अरू प्रोटोकलहरूलाई मेन्टेन गर्ने कुरा यसका निम्ति निषेधाज्ञा जारी गर्ने जस्ता कुराहरूलाई प्रभावकारिताका साथ कार्यान्वयन गर्ने काम हामी गरिरहेका छौँ। यी सबै कुराले नियन्त्रणमा अहिले आउने बाटोमा गएको छ तर अन्डर कन्ट्रोल यो यद्यपि बढ्न दिएका छैनौँ तर यो अब घट्ने स्थितिमा गइसक्यो भन्न सकिने अझै स्थिति छैन तर हामी यसलाई घटाएर लाने प्रयासमा छौँ। यसका निम्ति हाम्रा स्वास्थ्यकर्मीहरू डक्टर नर्सेस अरू स्वास्थ्यकर्मीहरू र अस्पताल र त्यससँग सम्बन्धित र यसको उपचार वा व्यवस्थापनसँग सम्बन्धित सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यस विषयमा मैले यति नै राख्दा पुग्छ जस्तो लाग्छ। Thank you.